सर्वप्रथम सबैजनामा नमस्ते। आज मैले आर्ट क्लास पनि लिएर आएकी छु 100 सब्सक्राइबर पुगेकोमा। त्यसको लागि सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आर्ट क्लास सुरु गरौँ है त। पार्ट 1 बाट। यसको लागि चाहिन्छ एउटा A4 साइजको पेपर अथवा कपी लिएको हुन्छ। त्यसपछि एउटा पेन्सिल लिने, त्यसपछि ड्र गर्न सुरु गर्ने। यसरी ड्र गर्दाखेरि चाहिँ स्ट्रेट लाइन ड्र गर्न हामीले सिकिरहेका छौँ। यसरी सीधा सीधा ड्र गर्न सिक्नुपर्छ सर्वप्रथम, जुन चाहिँ मैले यहाँ देखाइरहेकी छु। यसरी 100 चोटि, कम्तीमा 100 चोटि ड्र गर्नु होला, घेरा तान्नु होला 100 चोटि। 100 चोटि तान्नु भयो भने प्र्याक्टिस बढी हुन्छ, जसले गर्दा स्मुथली हजुरले जुनसुकै ठाउँमा पनि स्केच बनाउँदा अथवा चित्र बनाउँदा ड्र गर्दाखेरि घेरा तान्न सक्नुहुनेछ। 100 चोटि 100 टाइम्स गर्नु होला। पहिला सुल्टो तरिकाले गर्ने, लेफ्टबाट राइटतिर, त्यसपछि राइटबाट लेफ्टतिर पनि अपोजिट तरिकाले पनि घेरा तान्दै जाने। यसलाई पनि 100 चोटि रिपिट गर्ने। यसरी रिपिट गर्यो भने हामीलाई स्केल बिना नै सिधा घेरा तान्न हामीलाई सघाउ पुग्छ, सक्छौँ। स्केल बिना नै सिधा घेरा तान्न सक्छौँ। त्यसपछि छड्के घेरा तान्न पनि सुरु गर्ने। यसरी छड्के घेरा पनि तान्ने, माथिबाट तल, पछि हामीले तलबाट माथि पनि तान्न सक्छौँ। यसलाई पनि 100 चोटि नै गर्ने। यसरी 100 चोटि गऱ्यो भने हामीलाई चाहिँ घेरा तान्ने बानी बस्छ र हामीले सजिलैसँग सिधा घेरा तान्न सक्षम हुन्छौँ। अर्को साइडमा पनि 100 चोटि तान्ने। यसलाई पनि माथिबाट तल गरिएको छ भने तलबाट माथि पनि गर्न सक्छौँ। पहिला माथिबाट तल 100 चोटि, त्यसपछि फेरि तलबाट माथि 100 चोटि। यसरी चाहिँ गर्नु हुँदैन है। यसरी देखाइरहेको छ त्यसरी नगरिकन यसरी पेन्सिललाई स्ल्यान्टेड पोजिसनमा लिएर गर्नुपर्छ। अब चाहिँ ओभल ड्र गर्नुहोस्। इलिप्टिकल सेपलाई ड्र गर्नुहोस्। यसरी राउन्ड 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 गर्दै यसरी यसलाई पनि 100 चोटि नै रिपिट गर्नुहोस्। त्यस्तै अर्को गर्दै जानुहोस्। इलिप्टिकल हुँदै हुँदै सर्कल ड्र गर्न हामीले सुरु गर्नु पर्दछ। यसरी हेर्नुहोस् त, यसरी ड्र गर्ने। पेन्सिललाई हातले हल्का समात्नुपर्छ है, धेरै गाडेर गर्नु हुँदैन। स्मुथली ड्र गर्नुपर्छ हल्का तरिकाले, जसले गर्दा हामीले जुन इच्छा लाग्यो त्यही अनुसारको सेप बनाउन सक्छौँ। यसरी सानो सानो गर्दै जाने। आफ्नो इच्छा अनुसार साइज पनि बढाउन घटाउन सक्छौँ। आफूलाई कत्रो सर्कल चाहिन्छ, कत्रो इलिप्टिकल सेप चाहिन्छ, त्यत्रै नै बनाउने। यसरी बनाउँदै जाने, प्र्याक्टिस गर्ने। यसलाई प्र्याक्टिस गरेको गरे गर्ने। यसलाई 100 चोटि नै गर्ने। यसलाई पनि यसरी हामीले ड्र गर्दै जानु पर्दछ। सिधा लाइन, तेर्सो लाइन, इलिप्टिकल सेप, सर्कुलर सेप ड्र गर्दै जाने। यसरी ड्र गर्दै गयो भने हामीलाई बानी बस्छ। सिधा लाइन, तेर्सो, सिधा, तेर्सो, गोलो, इलिप्टिकल, गोलो गोलो, इलिप्टिकल, यो सबै ड्र गर्दै जाने। यसरी चाहिँ हामीले स्मुथली गर्दै गयौँ भने हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ, बानी बस्छ र हामीले पछिको लागि पनि केही स्केचहरू ड्र गर्दा त्यसमा युजफुल हुने भएको हुनाले यो सुरुमा हामीले चाहिँ बनाउनको लागि सजिलो हुन्छ। ल त साथी तथा भाइ बहिनीहरू, नेक्स्ट स्टेप चाहिँ पार्ट 2 मा हेर्नु है त। आजलाई बाई बाई। अनि साथी, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला है त। NEETU'S Art and Crafts. Please subscribe to my channel and press the bell icon for more videos and notification.